आफैमा एउटा गौरवपूर्ण विषयका रूपमा रहेको छ। निरय पुस्ताका विरुद्धमा नेपाली जनताले सञ्चालन गरेका सङ्घर्षहरूमा जनताको भावनाका आधारमा अगाडि बढ्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट आन्दोलनले सदैव सही मान्यताको पैरवी गर्दै आएको छ। जहाँनिर अनाशासनका विरुद्धमा 2007 सालको राजनीतिक आन्दोलनमा मुक्ति सेनाले सफलता हासिल गरिरहेका बेलामा दिल्ली सम्झौताका नाममा त्यसलाई बुवाउने षड्यन्त्र गरियो। दिल्ली सम्झौताका विरुद्ध जनताको परिवर्तनको आकाङ्क्षालाई अगाडि बढाउने कामको प्रतिबद्धता नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको कुरा तपाईँ सबैलाई थाहा छ। त्यसै गरी 2007 सालमै संविधान सभाका माध्यमबाट जनताको संविधान निर्माण गर्ने नेपाली जनताको आकाङ्क्षालाई नेपाल कम्युनिस्ट पार्टीले सदैव अगाडि बढाउँदै आयो। 2017 सालको निरङ्कुश कदमका विरुद्धमा जनताबाट निर्वाचित प्रतिसभालाई पुनस्थापना गर्ने मान्यताको पैरवी नेपाल कम्युनिस्ट पार्टीले गर्यो। 2046 सालको जनमतसङ्ग्रहका समयमा जनमतसङ्ग्रहलाई निष्पक्ष रूपमा सम्पन्न गर्नका लागि मान्यताहरू निष्पक्षताका मान्यताहरूको पैरवी नेपालको कम्युनिस्ट आन्दोलनले गर्यो र 2046 सालको संयुक्त जनआन्दोलनको सफलता पछाडि जनआन्दोलनका भावनाका आधारमा संविधान निर्माण गर्ने मान्यताका पक्षमा नेपालको कम्युनिस्ट आन्दोलन उभियो। तपाईँ हामी सबैलाई थाहा छ जननेता मदन भण्डारीको नेतृत्वमा अगुवाईमा 2047 सालको संविधानका समयमा नेकपा एमाले अगाडि सारेका 27 कोटि असहमतिहरूलाई 62-63 को ऐतिहासिक जनआन्दोलनको सफलता पश्चात पुनस्थापित मुक्ति सभाद्वारा गरिएको ऐतिहासिक घोषणाका आधारहरू बन्न पुगे। तर पनि नेपालको राजनीतिमा नेपालको कम्युनिस्ट आन्दोलनका माध्यमबाट मूल प्रभावका रूपमा स्थापित भएको नेकपा एमाले एक्लै बहुमत हासिल गरेर राष्ट्रको बलियो शक्तिका रूपमा स्थापित हुन चाहिँ सकिरहेको छैन। हो यति बेला हाम्रो पार्टी नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी बनेको छ। चौतर्फी घेराबन्दी आक्रमणका विरुद्धमा नेतृत्वमाथिको प्रहारलाई खेप्दै हाम्रो पार्टीले जनताको विश्वास जित्न सफल भएको छ। 77 जिल्लामध्ये 44 जिल्लामा हामी लोकप्रिय मतमा पहिलो बन्न सफल भएका छौँ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा हामी पहिलो बन्न सफल भएका छौँ। तर नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्नका लागि जति बलियो शक्तिका रूपमा हामीले आफ्नो पार्टीलाई स्थापित गर्न सक्नु पर्दथ्यो त्यो काम भने अधुरै छ। त्यही उद्देश्य पुरा गर्नका लागि हामीले हाम्रो पार्टीको योजना र पालकर्मीमा मिसन ग्रासरुट पार्टी सुदृढीकरण र विस्तार अभियान आरम्भ गरेका छौँ। हाम्रो पार्टीका सबै नेताहरू यति बेला देशव्यापी रूपमा आधारभूत तहको काममा केन्द्रित भएर अभियानमा जुटिरहनु भएको छ र यति बेला हामी अभियानको समीक्षाको चरणमा प्रवेश गरेका छौँ। हामीले 2 प्रदेशहरू कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको समीक्षाको कामहरू सम्पन्न गरेका छौँ र भोलिदेखि सुदूरपश्चिम हुँदै समीक्षाको काम देशव्यापी रूपमा सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। हामीले मिसन ग्रासरुट अभियानको समीक्षाको कार्यक्रमलाई स्वाभाविक रूपमा 22 गतेसम्म प्रदेश तहका समीक्षाका कामहरूलाई सम्पन्न गरिकन हाम्रो पार्टीलाई यो राष्ट्रको राजनीतिक अस्थिरताका चुनौतीहरूलाई सामना गर्न सक्ने बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने मान्यताका आधारमा अगाडि बढिरहेका बेलामा स्वाभाविक रूपमा हामी कम्युनिस्ट पार्टी स्थापनाको 75 औँ स्थापना दिवसको यो बिन्दुमा आइपुगेका छौँ। नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमाले देशप्रतिपूर्ण आन्दोलनका सन्दर्भमा भन्नुहोस् या विकास र निर्माणका सन्दर्भका बारेमा भन्नुहोस् वा सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य व्यवस्था स्थापनाका सन्दर्भमा सदैव अग्रणी भूमिका निर्वाह गर्ने गरेको छ। तर राज्य सत्ताका लागि चिना जप्ती गर्दै विभिन्न राजनीतिक दलहरूका षड्यन्त्रपूर्ण गतिविधिका कारणले गर्दाखेरि जति बेला हामी जनता र राष्ट्रका पक्षमा काम गर्न लागिरहेका हुन्छौँ हामीलाई सत्ताबाट बाहिर निकाल्ने षड्यन्त्र पनि गर्दछ र हामीले त्यो षड्यन्त्रलाई सामना गर्ने सामर्थ्य अझै जुटाउन सकिरहेका छैनौँ। अब हाम्रो जनताको विश्वासमा जनताको साथमा बलियो राष्ट्रिय शक्तिको निर्माणका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको अगुवाई गर्न चाहन्छु।
निबन्धन अधिकारीको नेतृत्वमा सरकार स्थापना गर सरकार लोकप्रिय कसरी हुन्छ भन्ने कुराको दृष्टान्त हामीले 2051 सालमा प्रस्तुत गरे सामाजिक सुरक्षा भत्ताको सुरुवात गरौँ आफ्नो गाउँमा पनि भनौँ कार्यक्रमको थालनी गरौँ नौसाको विकासको सन्तुलित अवधारणा प्रस्तुत गरौँ र सुकुम्बासी समस्या समाधानका लागि नयाँ मानक खडा गर्ने खालको काम गरौँ तर त्यो सरकारलाई 9 महिनामै काम गर्ने अवसरबाट वञ्चित गर्ने काम भयो त्यो पनि अदालतका माध्यमबाट तपाईँ हामी सबैलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा प्रतिसभाको विघटन नेकपा एमालेले मात्रै गरेको छैन जति बेला काङ्ग्रेसले विघटन गर्ने गर्दछ त्यति बेला अदालत प्रतिसभा विघटनका मामिलामा तटस्थ बस्ने गर्दछ भन्ने गर्दछ यो अदालतको विषय होइन तर जब नेकपा एमाले प्रतिसभा विघटन गरिकन जनताका पक्षमा काम गर्न अवरोध सृजना गरेर प्रतिसभालाई विघटन गरिकन जनताको जनादेश दिनका लागि अगाडि बढ्ने कोसिस गर्दछ अदालतका माध्यमबाट पटक पटक ठोकिने गरेको छ तपाईँ हामी सबैलाई थाहा छ 52 सालमा पनि त्यसै गरियो कमेन्ट क्याम्पियोले प्रधानमन्त्री गर्दाखेरि जनादेश खण्डित गर्ने षड्यन्त्र गर्दाखेरि जनताकै बिचमा जान्छ भन्ने प्रधानमन्त्रीको चाहनालाई रोक्ने खालको काम सर्वोच्च अदालतका माध्यमबाट भयो जब सर्वोच्च अदालतले परमादेशका माध्यमबाट जनताले चुनेको सरकारलाई हस्तस्थ गर्ने काम भयो आज हामी तपाईँ हामी सबैले देख्छौँ अदालत अदालत जस्तो छैन अदालतमाथि जनताको विश्वास टुटेको छ सरकार सरकार जस्तो छैन सरकारले सुशासनको मान्यतालाई स्थापित गर्न सकेको छैन विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सकेको छैन त्यति मात्र होइन देशको स्वाधीनता स्वाभिमानका पक्षमा राष्ट्रिय गौरव बढाउने खालको काम गर्न सकिरहेको छैन अर्कोतर्फ प्रतिसभामाथि त्यस्तै प्रकारको अस्तित्वको दुष्चक्रको शिकार प्रतिसभाको नेतृत्व भएको कुरा तपाईँ सबैलाई थाहा छ त्यसर्थमा अब हामीले यो मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा नेतृत्व गर्न सक्ने सामर्थ्य कुनै पार्टीसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुराको सच्चाइलाई हामीले जनताका सामु प्रस्तुत गर्नु जरुरी छ त्यसर्थमा हामीले यो 75औं वर्षगाँठका उपलक्ष्यमा स्वाभाविक रूपमा कुनै पनि संस्थाको स्थापनाका सन्दर्भमा 25 वर्ष 50 वर्ष 75 वर्ष महत्त्वपूर्ण माइल स्टोनका रूपमा हेर्ने गरिन्छ हामीले 75 वर्षको अवधिमा यो देशको राजनीतिमा कम्युनिस्ट आन्दोलनका माध्यमबाट के कस्ता भूमिकाहरू निर्वाह गर्यौँ र के कस्ता भूमिका निर्वाह गर्ने क्रममा हामी चुन्यौँ त्यसको हामी यथित रूपमा समीक्षा गर्नेछौँ र इतिहास शिक्षाका लागि हुने गर्दछ इतिहास भारी बोकेर यात्रा तय गर्न सकिँदैन त्यस अर्थमा हामी भविष्य निर्माणको प्रश्नमा केन्द्रित हुन चाहन्छौँ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षाका आधारमा कुन लोकतन्त्र कस्तो हुन्छ भन्ने मान्यतालाई हामीले नेपाली समाजमा स्थापित गर्न चाहेका थियौँ तर दुर्भाग्यको कुरा हामीले एउटा व्यवस्थित सोचका साथ जनतामा आशा र विश्वास जगाउने मान्यताका साथ काम अगाडि बढाइरहँदाखेरि त्यसमा अवरोध सृजना गर्ने काम भयो जनतामा जान चाहने हाम्रा मान्यताहरूलाई संविधान विरोधी मान्यताका रूपमा भाष्यकरण गर्ने प्रयास गरियो हामी भन्न चाहन्छौँ लोकतन्त्र भनेको जनसम्मतिको प्रणाली हो जनताको सम्मतिका आधारमा शासन गर्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ त्यो लोकतन्त्रको वास्तविक हकदार कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले विगतदेखि स्थापित गर्दै आएका छौँ र भविष्यमा त्यो कुरालाई स्थापित गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामीले यो 75 वर्षलाई हिरक महोत्सवका रूपमा विशेष ढङ्गले सम्पन्न गर्ने योजना अगाडि सार्न चाहन्छौँ र यसका लागि स्वाभाविक रूपमा हामीले 75 वर्षका सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनले खेलेका महत्त्वपूर्ण भूमिकाहरूलाई एउटा वृत्तचित्रका रूपमा तयार गर्नेछौँ र त्यसलाई प्रसारण गर्ने खालको काम गर्नेछौँ आज त्यसको प्रारम्भिक स्वरूप हामीले यही समारोहका माध्यमबाट प्रकाशित गर्नेछौँ त्यसलाई स्वाभाविक रूपमा हाम्रो आन्दोलनको अभिलेखका रूपमा व्यवस्थित गर्ने काम हामीले गर्नेछौँ ताकि त्यसका माध्यमबाट नेपालको कम्युनिस्ट आन्दोलनले नेपालको राजनीतिमा देशभक्तिपूर्ण